हुन्छ सबैजनालाई ख्रिस्टीय अभिवादन जय मसीह। म विकल श्रेष्ठको परमेश्वरको जीवित वचन सुन्ने समयमा हामी अहिले छौँ। हुन्छ, आजको वचन मैले गलाती 6 अध्यायको 9 पदलाई मैले ल्याएको छु। हामी यो एउटै मात्र पदमा केन्द्रित हुनेछौँ। 6 अध्यायको 9 पद यहाँ यसरी लेखिएको छ। गलाती 6 अध्यायको 9 पदमा, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। आमेन। हुन्छ, आजको वचनको शीर्षक चाहिँ मैले नेभर गिभ अप, अर्थात् हामी नथाकौँ, हिम्मत नहारौँ भन्ने शीर्षक राखेको छु। यहाँ पावल प्रेरितले गलातीको मण्डलीलाई लेखेको पत्र हो यो। पावल प्रेरितले आफ्नो सुसमाचारको पहिलो यात्रामा गलातीमा मण्डली स्थापना गर्नुभएको थियो। मण्डली स्थापना गरिसकेपछि पावल फेरि फर्कनु भयो र पावलको अनुपस्थितिमा त्यहाँ अरू नयाँ शिक्षकहरू गलातीको मण्डलीहरूमा प्रवेश गर्यो र नयाँ शिक्षकहरूको प्रवेश सँगसँगै त्यहाँ नयाँ शिक्षाहरू पनि त्यहाँ सिकाउन थाल्यो। त्यो नयाँ शिक्षा भनेको के थियो त भन्दाखेरि, मुक्ति पाउनलाई विश्वास मात्र गरेर पुग्दैन, अरू पनि केही काम गर्नु आवश्यक छ। काम भन्नाले विशेष गरी खतनाको इस्यु यो गलातीको इस्यु हो। व्यवस्था अनुसार खतना पनि गर्नु जरुरी छ भन्ने शिक्षा चाहिँ यो नयाँ शिक्षकहरूले सिकाइराखेका थियो। त्यसपछि पावलले यो पत्र लेख्न एकदमै जरुरी देख्यो। यहाँ अरू पनि इस्युहरू छन्, तर विशेष गरी गलातीमा पावलले एकदमै कडा तरिकाले यहाँ लेखेको छ। जस्तै यहाँ 3 अध्यायमा हामीले हेऱ्यौँ भने पावल प्रेरितको कडापन हामी यहाँ देख्न सक्छौँ। यहाँ के भनेछ हेर्नुहोस् त, हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लगाएर बसमा पार्यो? तिमीहरूको आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाग्नु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। पावल कडा रूपमा प्रस्तुत हुँदछ। अनि पावलले गलातीको पत्रमा मात्र होइन, अरू विभिन्न पत्रहरूमा पनि पावलको एउटा स्पष्ट कुरा जहिले पनि के रहेको छ त भन्दाखेरि, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले मुक्ति पाएका छौ, कर्महरूद्वारा होइन, नत्रता तिमीहरूले घमण्ड गर्नेछौ। होइन, पावलले स्पष्ट, एफिसीको पत्रमा पनि त्यो स्पष्ट रूपमा पावलले राख्नु भएको छ। उहाँको जहिले पनि एउटा कुरा, होइन, स्पष्ट कुरा कि अनुग्रहबाट विश्वासद्वारा मुक्ति पाएका छौ, कामले होइन। अनि अब यो आजको वचन जुन 9 पदमा 6 अध्यायको 9 पदमा, गलाती 6 अध्यायको 9 पदमा हामी फोकस्ड हुँदैछौँ। तर मैले यसको ब्याकग्राउन्ड, यो कन्टेक्स्ट मैले बताउँदैछु तपाईँहरूलाई। पावलले यहाँ 5 अध्यायमा के भन्दैछ? पवित्र आत्माको कुरा गर्दैछ। जस्तै यहाँ 22 पदमा, होइन, पवित्र आत्माको फल भनेको प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। 5 अध्यायको 22 पदमा यहाँ पवित्र आत्माको कुरा गरिएको छ। 5 अध्यायकै यो शीर्षकको कुरा गर्ने हो भने ख्रिस्टमा स्वतन्त्रता। यहाँ पावल प्रेरितले अब यो गलाती 6 अध्यायमा एकदमै व्यवहारिक कुराहरू सिकाइराख्नु भएको छ। जस्तै आजको वचन 9 पदमा, हामी हिम्मत नहारौँ, हामी नथाकौँ, हामीले समयमै कटनी गर्नु सक्छौँ भनेर एकदमै व्यवहारिक कुरा यहाँ पावलले सिकाउँदै हुनुहुन्छ। तर 5 अध्यायमा यहाँ पवित्र आत्माको कुरा छ, ख्रिस्टले दिनुभएको स्वतन्त्रताको कुरा छ। होइन, 4 अध्यायमा हेऱ्यौँ भने परमेश्वरको सन्तानको कुरा छ। त्योभन्दा अगाडि 3 अध्यायमा हेर्ने हो भने व्यवस्था र प्रतिज्ञाका कुराहरू छन्। अब यो 6 अध्यायमा चाहिँ एकदमै व्यवहारिक कुरा यहाँ पावलले गर्दै हुनुहुन्छ। अब यो कुरालाई हामीले कसरी कनेक्ट गर्ने त भन्दाखेरि, यहाँ पावलले खास के बताउन खोज्दै हुनुहुन्छ त भन्दाखेरि, उद्धार र मुक्ति भनेको कामद्वारा तिमीहरूले पाएको होइन, तर परमेश्वरको अनुग्रहद्वारा
विश्वासद्वारा तिमीहरूले पाएको हो। पवित्र आत्मा तिमीहरूले के व्यवस्थाबाट पाएको हो? होइन, त्यो विश्वासद्वारा हो, त्यो प्रतिज्ञाद्वारा तिमीहरूले पवित्र आत्मा पाएको हो भनेर पावलले बताउँदै हुनुहुन्छ। त्यसपछि पावलले भन्दै हुनुहुन्छ कि यदि विश्वासद्वारा मुक्ति पाएको हो भने, अनुग्रहद्वारा मुक्ति पाएको हो भने, यदि तिमीहरूसँग अब साँच्चै पवित्र आत्मा छ भने त्यसो भए यस्तो फलहरू फलाऊ, अब भलाइ गर्ने कामहरू गर, अब तिमीहरू नथाक। यहाँ पावलले भन्न खोज्नु भएको कुरा चाहिँ परमेश्वरको सन्तानहरूले अर्थात् परमेश्वरबाट स्वतन्त्रता पाएकाहरूले अर्थात् पवित्र आत्मा तिमीहरूसँग छ भने, अघि 5 अध्यायमा मैले भने पवित्र आत्माको फलहरू, पवित्र आत्माबाट नियन्त्रित भएको मान्छेहरू चाहिँ त्यसो भए भलाइ गर्ने काममा नथाक्नु। पावलले अब यहाँ यसरी व्यवहारिक कुरा गर्दैछ, तिमीहरूले पवित्र आत्मा पाइसकेका छौ, त्यो चाहिँ व्यवस्थाबाट पाएको होइन, प्रतिज्ञाबाट, विश्वासद्वारा, उहाँको अनुग्रहबाट तिमीले पवित्र आत्मा पाएको हो। अब पवित्र आत्मा पाएको मानिसहरूले पवित्र आत्माको फल फलाउनु पर्छ, पवित्र आत्माबाट नियन्त्रित जीवन जिउनुपर्छ भन्ने कुरा यहाँ पावलले व्यक्त गर्दै हुनुहुन्छ। यो 6 अध्यायमा यस्ता व्यवहारिक कुराहरू, अरू धेरै व्यवहारिक कुराहरू यहाँ पावलले सिकाउनु भएको छ, तर हामी 6 पदमा मात्र स्टिक हुँदैछौँ आजको लागि। अब म केही थट्सहरू, विचारहरू म यो 9 पदबाट म राख्नेछु। पहिलो थट म तपाईँहरू सामु राख्न चाहन्छु। पहिलो थट चाहिँ यही 9 पदबाट भलाइ गर्ने काम। परमेश्वरले तपाईँलाई र मलाई भलाइ गर्नुलाई सृष्टि गर्नुभएको। एफिसी 2:10 ले स्पष्ट एउटा कुरा बताएको छ कि हामी चाहिँ असल कामको लागि सृष्टि गरिएका उहाँका हातका सिपहरू हौँ। पहिलो थट, प्रियहरू, हामी असल काम गर्नलाई सृष्टि गरिएका हौँ। किन भने परमेश्वर आफै पनि असल हुनुहुन्छ, उहाँ उत्कृष्ट पवित्र हुनुहुन्छ र उहाँकै प्रतिरूपमा हामी बनाइएको हुनाले हामी पनि राम्रो काम, भलाइ गर्ने कामको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। त्यो भएर जब हामी असल काम गर्छौँ, भलाइ गर्छौँ, जब हामी अरूहरूलाई प्रेम बाँड्छौँ, जब हामी अरूहरूलाई क्षमा दिन्छौँ, तब हामी हाम्रो सृष्टिकर्ता परमेश्वरलाई रिफ्लेक्ट गरिराखेका हुन्छौँ। हामीबाट उहाँको इमेज प्रतिबिम्बित हुन्छ। त्यसकै लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। हामी जे गर्छौँ उहाँ देखिनुपर्छ, हाम्रो बोलीमा, हाम्रो व्यवहारमा। त्यही असल कामको लागि, भलाइको कामको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। अब यही कन्टेक्स्टमा बसेर कुरा गर्ने हो भने भलाइको काम भनेको के हो त? अब हाम्रो आजको वचन 9 पदमा हामी फोकस्ड छौँ, तर हामीले 1 पद हेर्ने हो भने भलाइको काम के हो त भन्दाखेरि 1 पदमा म पढ्नेछु। कसैले अपराध गर्यो भने तिमीहरूले त्यसलाई नम्रतापूर्वक सुधार गर। पवित्र आत्माबाट नियन्त्रित जीवन यदि हाम्रो छ भने, हाम्रो हुनुपर्छ। हामीले कस्तो भलाइको काम गर्नुपर्छ? यही कन्टेक्स्टमा हामीले कुरा गर्ने हो भने हामीले यदि कसैले पाप गर्यो भने, अपराध गर्यो भने, गल्ती गर्यो भने नम्रतापूर्वक, पवित्र आत्माले कन्ट्रोल गरेको मान्छे हो भने हामीले जहिले पनि नम्र भएर हामीले सम्झाउनुपर्छ, सुधार्नुपर्छ नम्रतापूर्वक। यो वाक्य तपाईँहरूलाई याद रहोस्, नम्रतापूर्वक तपाईँहरूले सिकाउनुहोस् आफ्नो छोराछोरीहरूलाई, आफ्नो विश्वासीहरूलाई नम्रतापूर्वक। यो चाहिँ भलाइको काम हो यो सन्दर्भमा। अर्को भलाइको काम 2 पदमा छ, 6 अध्यायको 2 पदमा। एउटाले अर्काको भार उठाओ, यो भलाइको काम गर्नु भनेर भन्नुभएको छ, होइन? यो कुरालाई पनि हामीले भलाइको काम भनेको चाहिँ यो हो। र अर्को हामीले
6 पदमा हेर्ने हो भने वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। यो भलाइको काम वचन सिकाउने मानिसहरूसँग तपाईँले आफूसँग भएका कुराहरू बाँडचुँड गर्नुपर्छ। यस्ता भलाइको काम गर्नलाई परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। यो सन्दर्भमा है भलाइको कामहरू धेरै अरू पनि छ, असल कामहरू अरू धेरै पनि छ, अरू धेरै छ, तर यो सन्दर्भमा चाहिँ यहाँ 2-3टा कुराहरू यहाँ राखिएको छ। एउटा नम्रतापूर्वक सुधार्न, हामीले सुधार्नुपर्छ गल्ती गरेको, अपराध गरेको, पाप गरेको मान्छेहरूलाई। एउटाले अर्काको भार उठाउनुपर्छ र वचन सिकाउनेसँग सुन्नेहरूले असल थोकहरू बाँडचुँड गर्नुपर्छ। यस्तो भलाइको कामको लागि परमेश्वरले तपाईँलाई र मलाई सृष्टि गर्नुभएको। यो पहिलो थट, परमेश्वरले हामीलाई असल काम गर्नलाई सृष्टि गर्नुभएको। अब म दोस्रो विचार राख्न चाहन्छु। यही पदबाट एउटा भलाइ गर्नलाई हामी सृष्टि गरिएका हौँ, पहिलो थट। अब दोस्रो थट, यो काममा एउटा खतरा छ। यसलाई म दोस्रो थटको रूपमा राख्न चाहन्छु। भन्नुको मतलब हामी थाक्न सक्ने सम्भावना, खतरा हामीसँग छ। यहाँ के भनेको छ 9 पदले, भलाइ गर्ने काममा हामी नथाकौँ। पहिलो थट, हामी भलाइ गर्नलाई सृष्टि गरिएका हौँ। दोस्रो थट, तर हामी थाक्ने सम्भावना छ, थाक्ने खतरा छ। कति गर्ने, कति क्षमा दिने, कति सहने, कति चुप लागेर बस्ने, कति सहायता गर्ने, कति प्रेम देखाउने, अब सक्दिन, अब पुग्यो। यो पोइन्टमा सायद हामी पुग्छौँ, धेरै पुग्ने सम्भावना छ। त्यो भएर प्रियहरू, म यो दोस्रो थट तपाईँहरू सामु राख्न चाहन्छु। यो थाक्ने खतरा, शिथिल हुने, हरेस खाने खतरा हामी सबैजनासँग छ, हामी सबैजनासँग छ। त्यो भएर यो खतरालाई तपाईँले जहिले पनि याद गर्नुहोस्। जब तपाईँलाई अब चाहिँ भयो, अब म सक्दिनँ, अब म यसलाई क्षमा दिन सक्दिनँ, अब चाहिँ म यसलाई प्रेम देखाउन सक्दिनँ, जब यो पोइन्टमा, जब यो कुरा तपाईँको सोच जब आउँछ नि, तपाईँले थाहा गर्नु पर्यो कि नाउ यु आर इन डेन्जर जोन। तपाईँ अब त्यही खतराको जोनमा हुनुहुन्छ। कम आउट, त्यहाँबाट बाहिर निस्कनुहोस्। तपाईँ खतराको जोनमा हुनुहुन्छ। नथाक्नुहोस् भलाइ गर्नलाई। हो, यो एकदमै गाह्रो छ, एकदमै गाह्रो छ व्यवहारिक रूपमा। कति गर्ने भन्ने क्वेसन हामीलाई एउटा पोइन्टमा आउँछ। प्लिज डोन्ट गिभ अप। भलाइ गर्नै हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको। विन्स्टन चर्चिल, बेलायतको, युनाइटेड किङडमको प्राइम मिनिस्टर, 1941बाट 1945मा पनि प्राइम मिनिस्टर हुनुभयो र 1951बाट 55सम्म पनि प्राइम मिनिस्टर हुनुभयो। सर विन्स्टन चर्चिल, उहाँलाई एकचोटि स्टेज दिएको थियो केही कुराहरू बोल्नलाई। यो अराउन्ड यो दोस्रो विश्वयुद्धको समयमा थियो, त्यो समयतिरको कुरा हो। उहाँ स्टेजमा उभिएर उहाँले थोरै शब्द बोल्नुभयो। त्यो शब्द के थियो थाहा छ तपाईँहरूलाई? नेभर गिभ अप, नेभर गिभ अप, नेभर गिभ अप। बस यति भन्नुभयो उहाँले। अनि त्यसपछि उहाँ आफ्नो स्थानमा गएर बस्नुभयो। विन्स्टन चर्चिलले यो मानिसले भनेको कुरा है, यो भाषणको कुरा मैले गर्दैछु। 1941मा विन्स्टन चर्चिल, ब्रिटेनको प्राइम मिनिस्टरले बोल्नु भएको वचन, नेभर गिभ अप, नेभर गिभ अप, नेभर गिभ अप। त्यो उहाँको वाक्यले धेरैजनाको जीवनमा इम्प्याक्ट गर्यो पोजिटिभली, होइन? त्यो बेला दोस्रो विश्वयुद्धको समय थियो। त्यसले धेरैजनाको मनोबललाई एकदमै उच्च पारेको थियो यो भाषणले।
जस खैर मैले एउटा उदाहरणमा त तपाईँहरू सामु राखेको, तर बाइबलले यो कुरा एकदमै स्पष्ट बाइबलले पनि भनेको छ कि थाक्ने खतरा हामी सबैजनामा आउन सक्छ। त्यो भएर नथाकौँ, हिम्मत नहारौँ। यो दोस्रो थट। अब तेस्रो थट यही 9 पदमा अर्को शब्द म यहाँ हेर्नेछु। भलाइ गर्न हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको पहिलो थट। दोस्रो थट, थाक्ने सम्भावना छ। यो वाक्यहरू यही पदमा छ है। अब तेस्रो कुरा, खतरा मात्रै होइन तर एउटा प्रतिज्ञा पनि परमेश्वरसँग। परमेश्वरले तपाईँलाई र मलाई एउटा प्रतिज्ञा गर्नुभएको छ। खतरा त छ, थाक्ने खतरा त छ, तर परमेश्वरले हामीलाई एउटा प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा एकदम स्पष्ट उहाँले भन्नुभएको छ। त्यो के हो त भन्दाखेरि कटनी गर्नेछौ, यु विल रिप, वी विल रिप। त्यो उहाँको प्रतिज्ञा हो। प्रियहरू, थाक्ने खतरा त छ, तर उहाँले प्रतिज्ञा गर्नुभएको छ तिमीहरू हिम्मत नहार, तिमीहरूले कटनी गर्नेछौ। कटनी गर्नेछौ भन्नुको मतलब यु विल डु इट, यु क्यान डु इट। हामी सक्छौँ, असल काम गर्न हामी सधैँ सक्छौँ। कसैलाई क्षमा दिन हामी सक्छौँ। प्रेम गर्न, वास्ता गर्न हामी सक्छौँ। एउटाले अर्काको भार उठाउन हामी सक्छौँ। नथाक्नुस्। त्यो खतरा भए पनि यु विल। त्यो कमजोर भाइलाई एकचोटि तपाईँहरूले फर्काएर ल्याउन सक्नुहुन्छ। त्यो कमजोर बहिनीलाई तपाईँहरूले फेरि फर्काएर ल्याउन सक्नुहुन्छ। तर हिम्मत नहार्नुहोस्। यो कटनीको उदाहरण यहाँ पावल प्रेरितले दिँदै हुनुहुन्छ। कटनीको यो 3वटा प्रिन्सिपल तपाईँहरूले कहिले पनि नबिर्सनुहोस्। 3वटा सिद्धान्त छ क्या यो कटनीको सन्दर्भमा। त्यो के हो त भन्दाखेरि तपाईँले जे छर्नुहुन्छ त्यही कटनी गर्नुहुन्छ। तपाईँले धान छरेर स्याउको आशा गर्नुहुन्न। तपाईँ रिसाउनु भयो भने तपाईँलाई रिस नै फिर्ता आउँछ। त्यो भएर नरिसाउनुहोस्। तपाईँ रिसाउनुहुन्छ अनि तपाईँले के आशा गर्नुहुन्छ? तपाईँले के फिर्ता आउला जस्तो तपाईँलाई लाग्छ भन्नुहोस् त? तपाईँले छुच्चो बोली गर्नुभयो भने अर्को मान्छेले तपाईँलाई के फिर्ता देला जस्तो लाग्छ? त्यो भएर प्रियहरू, यो कटनीको म 3टा सिद्धान्त म तपाईँहरूलाई आज सेयर गर्न चाहन्छु। पहिलो सिद्धान्त, तपाईँले जे छर्नुहुन्छ त्यही कटनी गर्नुहुन्छ। स्याउ रोप्नुहुन्छ, स्याउ नै। धान धान नै फिर्ता पाउनुहुन्छ। रिस गर्नुहुन्छ, रिस नै। प्रेम गर्नुहुन्छ, प्रेम नै। मिठो बोल्नुहुन्छ, मिठो बोली नै फिर्ता आउँछ। अरूलाई सहायता गर्नुहुन्छ, तपाईँलाई पनि सहायता आउँछ। यो कटनीको सिद्धान्त हो, प्रिन्सिपल हो। यो व्यवहारिक छ होइन? यो व्यवहारिक कुरा हो। यो कति सिम्पल कुरा हो। जे छर्यो त्यही नै काट्ने हो। यो पहिलो सिद्धान्त। दोस्रो सिद्धान्त, तपाईँले जति छर्नुहुन्छ नि त्योभन्दा बढ्ता तपाईँले फिर्ता पाउनुहुन्छ। यो दोस्रो सिद्धान्त। तपाईँले प्रियहरू, तपाईँले प्रेम बाँड्नुभयो भने तपाईँले त्योभन्दा बढ्ता प्रेम फिर्ता पाउनुहुन्छ। त्यो अवश्य पाउनुहुन्छ। होला भनेकै बेला नपाउला, तर त्यो फिर्ता तपाईँले पाउनुहुन्छ प्रियहरू। त्यो अवश्य पाउनुहुन्छ। त्यस्तो कुन चाहिँ बोट होला, त्यस्तो कुन चाहिँ बिउ होला जुन तपाईँले छर्नुभयो, जति छर्नुभयो त्यति मात्रै बटुल्नुभयो? त्यस्तो कुनै बिउ छ? त्यस्तो कुनै बोट छ? एकदमै व्यवहारिक कुरा। तपाईँले एउटा छर्नुहुन्छ तर 100औं तपाईँले गुना पाउनुहुन्छ। एउटा बोट तपाईँले रोप्नुहुन्छ अम्बाको, तर कति अम्बा फल्छ। धान थोरै तपाईँले छर्नुहुन्छ तर कति कटनी गर्नुहुन्छ। हेर्नुहोस् त, कति गजबको कुरा। त्यो भएर भलाइ गर्ने कुराहरूमा, असल काम गर्ने कुराहरूमा तपाईँले कहिले पनि मुठी नबाध्नुहोस्, नकस्नुहोस्। खुलेर भलाइको काम गर्नुहोस्। किनभने यो प्रिन्सिपल यो ठाउँमा पनि लागू हुन्छ। तपाईँले अझ बढ्ता फिर्ता तपाईँले पाउनुहुन्छ।
यो कुरामा पक्का हुनुहोस्। यो दोस्रो सिद्धान्त। र तेस्रो सिद्धान्त के हो त भन्दाखेरि छरेपछि मात्रै कटनी हुन्छ, नछरिकन कटनी हुँदैन। त्यो भएर तपाईँले मेहनत नगरिकन, तपाईँले समय नदिकन, तपाईँले आफ्नो मन नदिकन, तपाईँले विश्वास नगरिकन अचम्मको कामहरू हुँदैन। किनभने यो कटनीको प्रिन्सिपल हो। तपाईँले छर्यो भने मात्रै कटनी हुन्छ, छरेपछि मात्रै उम्रिन्छ अनि काट्नुहुन्छ। आत्मिकी क्षेत्रमा पनि त्यही हो प्रियहरू। तपाईँले सुसमाचार सुनाउनु भयो भने मात्रै फल फल्छ, तपाईँले क्षमा दिनुभयो भने मात्रै क्षमा पाउँछ, छर्नै पर्यो। यो तिनवटा प्रिन्सिपल म तपाईँहरू सामु राख्न चाहन्छु। परमेश्वरले हामीलाई यो तेस्रो थट हामीले के हेऱ्यौँ? यु विल रिप। तिमीहरूले कटनी गर्नेछौ, हामीले कटनी गर्नेछौँ। यो परमेश्वरको प्रतिज्ञा हो। तर यो कटनीको यो तिनवटा सिद्धान्तलाई नबिर्सनुहोस्। जे छर्यो त्यही कटनी गर्नुहुन्छ। दोस्रो सिद्धान्त, छरेको भन्दा बढ्ता कटनी गर्नुहुन्छ। तेस्रो सिद्धान्त, छरेपछि मात्रै कटनी गर्नुहुन्छ। त्यो भएर ध्यान दिनुहोस्, तपाईँले के छर्दै हुनुहुन्छ, के अरूलाई दिँदै हुनुहुन्छ, एकदमै ख्याल गर्नुहोस्। अब चौथो थट, पहिलो भलाइ गर्नको लागि हामी सृष्टि गरिएका हौँ, असल काम गर्नको लागि। दोस्रो थट, खतरा छ, हामी थाक्ने खतरा छ। तेस्रो थट, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, यु विल रिप इट, यु विल रिप, कटनी गर्नेछौ। अब चौथो थट, चौथो विचार, इन हिज टाइम, उहाँको समयमा। यहाँ भनेछ ठिक समयमा, ठिक समयमा। यो चौथो थट आजको लागि। हामीले कटनी त गर्नेछौँ तर उहाँको समयमा। प्रियहरू, हतार नगर्नुहोस्, धैर्य गर्न सिक्नुहोस्, कुर्न सिक्नुहोस्। कुनै पनि कुरा आजको भोलि हुँदैन। बच्चा पनि 7 महिना, 8 महिना, 9 महिना पेटमा बस्छ, आमाको पेटमा, गर्भमा। त्यसपछि फल्छ, बाहिर निस्कन्छ, जन्मन्छ। कुनै पनि बोट त्यसै रातारात उम्रिँदैन। इट टेक्स टाइम। तपाईँले केही कुराहरू सिक्दाखेरि रातारात प्रगति हुँदैन, 5 वर्ष 10 वर्ष लाग्छ। हतार नगर्नुहोस्, कुर्न सिक्नुहोस्। अब्राहमले नकुर्दाखेरि के भयो? अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तेरो श्रीमती साराबाटै एउटा म छोरा दिनेछु। तर अब्राहमले कुर्न सकेन। श्रीमतीले दिएको सल्लाहलाई उसले मान्यो र हागारसँग ऊ सुत्यो र अर्को छोरा इस्माइल जन्मायो। पछि परमेश्वरले प्रतिज्ञाको सन्तान दिनुभयो, इसाक। आज हेर्नुहोस् त, मुस्लिमहरू त्यही इस्माइलको, होइन, इस्माइलबाट यो ट्राइब मुस्लिमहरू आयो। इजरायल, ज्युज एन्ड मुस्लिम्स, हेर्नु आज कति ठुलो पर्खाल यिनीहरू बीच भएको छ। हुन त यो सबै परमेश्वरको ग्रान्ड प्लान भित्र नै छ। यो कुनै अचम्मको कुरो त भएको होइन। तर पनि अब्राहम पनि धैर्यतामा चुकेको थियो। प्रियहरू, हाम्रो सानो अधैर्यताले हामीले कुर्न नसक्दाखेरि ठुलो कुरा गुम्छ। तपाईँ अर्को 2 महिना कुरेको भए कति राम्रो तपाईँले जब पाउनुहुन्थ्यो होला। अर्को 2 वर्ष कुरेको भए कति असल जीवनसाथी अझ तपाईँको सायद प्राप्त गर्नुहुन्थ्यो होला। तर कतिचोटि हामी इमोसन्समा हामी बग्छौँ, हामी रिसमा निर्णय गर्छौँ,
हामी हतारमा निर्णय गर्छौँ, हामी खुसी हुँदा पनि निर्णय गर्छौँ, दुःखी हुँदा पनि निर्णय गर्छौँ, हामी भावनामा बगेर निर्णय गर्छौँ। अनि त्यसले हामीलाई पछि रिग्रेट हैन महसुस गराउँछ, हामीलाई पछुतो लाग्छ, मैले किन हतार गरेछु। त्यही भएर इन हिज टाइम हामीले कटनी गर्छौँ, गर्नेछौँ, यो परमेश्वरको प्रतिज्ञा हो, तर उहाँको क्यालेन्डर अनुसार, हाम्रो क्यालेन्डर अनुसार होइन, उहाँको समयमा, किनभने उहाँको समय पर्फेक्ट छ। त्यो भएर प्रियहरू, तपाईँले केही कुराहरू कुर्दै हुनुहुन्छ भने प्लिज अझ केही समय कुर्नुहोस्, अझ केही समय कुर्नुहोस्। गाह्रो छ, इट्स भेरी टफ, धेरै नै गाह्रो छ कुर्नलाई, धेरै नै गाह्रो छ। प्लिज अझ 1 वर्ष, अझ 2 वर्ष, अझ 2 महिना कुर्नुहोस्, हतार नगर्नुहोस्। अब केही विकल्प छैन, अब म यो भए पनि गर्छु, नो नो नो। त्यसलाई भेरिफाई गर्नुहोस् चारैतिरबाट, परमेश्वरको वचनबाट त्यसको काटछाँट गर्नुहोस् के त्यो कुरा असल छ, के त्यो बाइबलीय छ, के त्यसले परमेश्वरलाई महिमा पुर्याउँछ। एकदमै भेरिफाई गरेर मात्रै निर्णय गर्नुहोस्। यदि त्यस्तो होइन भने तपाईँ अझ धैर्य गर्नुहोस्, अझ कुर्नुहोस्। हुन्छ, आजको लागि अन्तिम थट, तर परमेश्वरले एउटा शर्त राख्नु भएको छ, एउटा कन्डिसन। पहिलो थट, हामी भलाइ गर्न, असल काम गर्न सृष्टि गरिएका हौँ। दोस्रो थट, असल काम गर्नको लागि हामीलाई थकान हुन सक्छ, त्यो खतरा छ। तेस्रो थट, तर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, कटनी गर्नेछौ। चौथो थट, तर उहाँको समयमा, हाम्रो समयमा होइन, उहाँको समयमा। इट टेक्स टाइम, समय लाग्छ। कुर्न सिक्नुहोस्, धैर्य गर्न सिक्नुहोस्। र अन्तिम थट, यो सबै कुराहरू हुनेछ, असल हुनेछ, कटनी हुनेछ, तर एउटा शर्त छ। इफ, अन्तिम आजको लागि थट, इफ वी डु नट गिभ अप, यदि हिम्मत हारेनौँ भने, होइन, यदि हिम्मत हारेनौँ भने, यदि हामी थाकेनौँ भने, हामीले अवश्य कटनी गर्नेछौँ। हामी अवश्य त्यो भाइलाई, अपराधमा परेको भाइलाई, त्यो अपराधमा परेको बहिनीलाई, त्यो पाप गरेको बहिनीलाई, त्यो पाप गरेको भाइलाई हामी अवश्य जित्नेछौँ। यति मात्रै होइन, तपाईँले जुन कुरा आँट्नु भएको छ त्यो अवश्य तपाईँले सक्नुहुनेछ। इफ यु डु नट गिभ अप, यदि तपाईँले हिम्मत हार्नु भएन भने, यदि हरेस खानु भएन भने। प्रियहरू, यो परमेश्वरको जीवित वचन हो, यो वचनलाई जीवनभर आत्मसात गर्नुहोस्। यो पवित्र आत्माबाट नियन्त्रित भएर जिउने जीवन हो। यदि हामी ख्रिस्टद्वारा स्वतन्त्रता पाएका छौँ भने, यो होइन, यो पावलले यही कन्टेक्स्टमा बोल्दै हुनुहुन्छ, यदि तिमीहरू परमेश्वरको सन्तान हो भने, यदि प्रतिज्ञाद्वारा तिमीले पवित्र आत्मा पाएको हो भने, अनुग्रहद्वारा अथवा विश्वासबाट, होइन, तिमीहरूले मुक्ति पाएका हो भने, यदि तिमीहरूसँग पवित्र आत्मा छ भने, नथाक्नु, हिम्मत नहार्नु, भलाइको काम सधैँ गरिराख्नु, असल काम सधैँ गरिराख्नु, किनभने तिमीहरू यसकै लागि सृष्टि गरिएका हौ। अवश्य सफल हुनेछ, अवश्य सफल हुनेछ। प्लिज हिम्मत नहार्नुहोस्, नथाक्नुहोस्, कहिले पनि रङ स्टेप नलिनुहोस्। मैले हिजो अस्ति मात्रै फेसबुकमा देखेको थिएँ, एकजना बहिनीले फेसबुकमा लाइभ आएर सुसाइड गर्यो। अनि इन्डियाको पनि एउटा राम्रो एक्टर सुशान्त, उसले पनि सुसाइड गर्यो। प्लिज आत्महत्या गर्ने काम, यस्तो डिसिजन जीवनमा कहिले पनि नलिनुहोस्, कहिले पनि। प्लिज डु नट गिभ अप, हिम्मत नहार्नुहोस्, नथाक्नुहोस्। कठिनी तपाईँले गर्नु हुनेछ, यो परमेश्वरको प्रतिज्ञा हो। तपाईँले सक्नुहुन्छ, उहाँको समयलाई कुर्नुहोस्, हतार नगर्नुहोस्, हिम्मत नहार्नुहोस्।
यु क्यान डु इट। हुन्छ, म आजको वचनलाई यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।